ध्वस्त गर्नुपर्छ, विघटन गर्नुपर्छ। नेपाल आर्मी काठमाडौँको स्वयम्भूमा, भद्रकालीमा, जङ्गी अड्डामा सीमित भएर बस्ने होइन, पूर्व पश्चिम उत्तर दक्षिणका सीमाहरूमा बस्नुपर्ने हुन्छ सैनिकले। जगन्नाथ भन्ने नेपाल गुठी संस्थानका अध्यक्षले बेलको रुखमुनि भारतीय जगद्गुरुबाट पैसा खाएर रातोरात शङ्कराचार्य र शङ्कराचार्यका 4 शिष्यहरूको मूर्ति स्थापना गर्नुपर्ने कुनै आवश्यकता थिएन। नेपालको पशुपतिनाथको मन्दिरमा षड्यन्त्रपूर्वक भात पकाउने ल्याएको भान्से आज नेपाल सरकार भन्दा पनि माथि रहेर पशुपतिनाथको पुजारीहरूको हात र काम चल्दछ। पूर्ण रूपले षड्यन्त्र हो यो। कविन्द्र प्रताप मल्लले मैसुरको राजकुमारीलाई बिहे गरेर ल्याउँदा भात पकाउने ल्याएको भान्से आज पशुपति क्षेत्र र पशुपतिनाथको मन्दिरको पुजारी र पशुपतिनाथको गुठीहरूको सर्वेसर्वा भएको छ। सयौं बिघा जमिन हिनामिना भएको छ। भारतीय कुण्ठा र सङ्कुचितताको नेपालमा विस्तार भइरहेको छ। हजारौं वर्षदेखि किराँतहरूले सञ्चालन गर्दै आएको त्यो गुठी व्यवस्था, त्यो पशुपतिनाथको पूजा आराधना, बुद्धको मूर्ति बागमती किनारामा फालिएको छ। बुद्धको बिहारमा आज भारतीय पुजारीहरू बसिरहेका छन्। अतिक्रमण हुनको लागि केवल भारतीय बीजेपी पार्टी र कांग्रेस पार्टी आएर यहाँ राज गर्नुपर्ने होइन। भारतको प्रधानमन्त्री र राष्ट्रपति आएर अतिक्रमण गर्नुपर्ने होइन। यहाँ जुन साम्प्रदायिकता, सङ्कुचितता र कुण्ठाहरू छिराइएको छ, प्रवेश गराइएको छ, त्यही नै नेपालको स्वाधीनता र नेपालको स्वतन्त्रता माथिको अतिक्रमण हो। नेपालका कोटी जनताहरूले यो बुझेका छैनन्। नेपालको भूभागहरू पूर्ण रूपले भारतीय व्यापारीहरू, राजनीतिज्ञहरू र भारतीय कूटनीतिज्ञहरूको हातमा जमिनहरू बिक्री भइरहेको छ। जस्तै कुमाऊ, गढवाल, उत्तराखण्ड, उताको मेघालय, अरुणाचल, त्रिपुरा, सिक्किम, दार्जिलिङ, वेस्ट बङ्गाल, यो सबै नेपालीहरूको भूमि हो। नेपालीहरू त्यहाँका आदिवासीहरू हुन्। तर त्यहाँका नेपाली आदिवासीहरूको हालत अहिले जमिन भूमिहीन भइसकेको छ। उनीहरूको काम भनेको कुनै पसलमा काम गर्ने, कुनै होटलमा काम गर्ने, कुनै सडकमा मजदुरी गर्ने बाहेक अरू केही पनि छैन। त्यो बुझेको छैन मान्छेले। नेपालीहरूको पनि त्यो दिन धेरै टाढा छैन। 2 आनामा बनेको 3 कोठे घर, एउटा गाडीको चाहनामा कौडीको मूल्यमा बेचिरहेका छन्। नेपालको पूर्व पश्चिम र उत्तर दक्षिणको भूभागहरू पूर्ण रूपले सङ्गठन र प्राइभेट कम्पनीहरूको नाममा बिक्री हुँदैछ। त्यो बिक्री भएको जमिन अब हामी नेपाली नागरिकहरूले नै किन्न नपाउने नियममा बिक्री हुँदैछ। त्यो पनि नागरिकता विधेयक ल्याउनुको मूल कारण भनेको जति पनि सामान्य मान्छेहरू छन् तिनीहरूलाई नेपाली नागरिक बनाइसकेपछि हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। देशको राष्ट्रियताको विषयमा, आन्तरिक राजनीतिको विषयमा, अन्तर्राष्ट्रिय भूपरिवेशको विषयमा निरन्तर कुराकानी गर्दै आइरहेका छौँ। देशको अहिलेको अवस्था अत्यन्त जोखिमयुक्त छ भनेर भनिन्छ। नागरिकता विधेयक जुन ढङ्गले अगाडि ल्याइँदैछ यो देशको सम्प्रभुतासँग जोडिएको विषय छ। त्यसकारणले पनि यसमा आम नेपाली नागरिक, देशभक्त नागरिकको निकै नै चासो रहेको देखिन्छ। देशको अहिलेको परिस्थिति, यसमा नागरिकता विधेयक जुन ढङ्गले अगाडि बढाइँदैछ यसमा सरकार पक्षहरूको भूमिका, विशेष गरी राष्ट्रपतिको, सेनाको, आम नेपाली नागरिकको भूमिका के रहन्छ र जुन कोणबाट यो नागरिकता विधेयक ल्याइँदैछ, विशेष गरी भारतको अत्यन्त रुचि छ भनेर भनिन्छ। कस्तो प्रकारको भारतको रुचि रहेको छ, आज हामी यी समग्र विषयको उठान गर्दैछौँ। सत्य सनातन गुरुसँग जो 25 वर्ष यता निरन्तर ध्यान योग साधनामा हुनुहुन्छ, एउटा राष्ट्रवादी चिन्तक, हरेक विषयलाई गहिरो ढङ्गबाट खोज अनुसन्धान गर्ने राष्ट्रवादी व्यक्तित्व हुनुहुन्छ। गुरु प्रणाम, स्वागत छ यहाँलाई। प्रणाम। नेपाल भनेको चाहिँ विश्वकै गुरु राष्ट्र। नेपालको कल्याण हुनु नै विश्वको कल्याण हुनु हो भन्ने तपाईहरूको दृष्टिकोणबाट हजुरहरूले त्यस्तो भन्नुहुन्छ। नेपालमा चाहिँ अहिले यो विशेष गरी जसरी नेपालमा नागरिकता विधेयक आउँदैछ यो भारतको रुचि अन्तर्गत आइरहेको छ। यो देशको सम्प्रभुतासँग जोडिएको विषय र
नागरिकता विधेयक जसरी भए पनि पास गराउनको लागि अहिलेको गठबन्धन सरकार, अहिलेको प्रतिनिधि सभाका सांसदहरू लागिरहेका देखिन्छन्। यो परिप्रेक्ष्यलाई तपाईँहरूले कसरी हेरिरहनु भएको छ? विश्वभरिका नेपालीहरूले यसमा बडो गम्भीरताका साथ चासो पनि व्यक्त गरिरहनु भएको छ। यो त देश साँच्चै एउटा देशको सम्प्रभुता नै गुम्ने भयो। यसलाई कसरी रोक्न सकिन्छ त? जसरी देशका शासकहरूले यो एउटा देशको सम्प्रभुतासँग खेल्ने कोसिस गरिरहेका छन्, यसलाई कसरी रोक्न सकिन्छ? आम नागरिकहरूको विचारलाई कसरी सम्बोधन गर्नुहुन्छ? नेपालको कहिले पनि स्वतन्त्र विचारधाराहरू प्रस्फुटन भएको देखिँदैन। चाहे त्यो मातृका प्रसाद कोइराला, टङ्कप्रसाद आचार्य या त बिपी कोइरालाको कुरा गरौँ, या उता पुष्पलाल श्रेष्ठ, त्यसपछि गएर अहिले पनि हुनुहुन्छ हाम्रो के अरे वैद्यजीहरू, मोहन वैद्यजीहरू, चाहे बाबुराम भट्टराई र प्रचण्ड होस्, उहाँहरू पूर्ण रूपले राष्ट्रिय स्वतन्त्रताको विचार र व्यक्तित्व हुँदै होइन, राष्ट्रिय स्वावलम्बिता, राष्ट्रिय एक प्रकारको आफ्नो गौरवको विचार र चेतना भएको पात्रहरू नै होइन। उहाँ एउटा सञ्चालित व्यक्तिहरू हो, किनकि उहाँहरूको कार्यले प्रस्ट्याउँछ। अर्को कुरा, नेपाली नागरिकहरूले अहिले सोचेनन् भने अब नेपाली नागरिकहरूले आफ्नो सिरानी राख्ने जमिन पनि नपाउने परिवेश आउँछ। उनीहरूले टेकिरहेको, उनीहरूले आफ्नो पाउ टेकेको भूमि पनि उनीहरूको माता हातमा नरहने समय आउँछ। भारतको एउटा भू राजनीति छ, त्यसको एउटा यस्तो खालको षड्यन्त्र छ। भारतले कुनै पनि आफ्नो भारतको प्रत्येक प्रान्तहरूको आफ्नो जमिन अर्को प्रान्तको मान्छेलाई नबेच्ने, बेचबिखन नगर्ने त्यस्तो खालको नीति छ तिनीहरूको। त नेपालमा त्यो नीति अनुसार उनीहरूले के गर्दैछन् भने नेपालको जति पनि भूभागहरू छ सस्तो मूल्यमा किन्ने, कुनै कम्पनीको नाममा, कुनै बिजनेस प्राइभेट लिमिटेडको नाममा जसरी हुन्छ जमिनहरू किन्ने, नेपालको भूभागहरू पूर्ण रूपले भारतीय व्यापारीहरू र भारतीय राजनीतिज्ञहरू र भारतीय कूटनीतिज्ञहरूको हातमा जमिनहरू बिक्री भइरहेको छ। नेपालका कोटी जनताहरूले यो बुझेका छैनन्। उनीहरूले अरबौँ वर्ष पुरानो बाजे परबाजेहरूको, हाम्रो पुर्खाको थातलाई उनीहरूको क्षणिक स्वार्थ, एउटा गाडी र 2 आनामा बनेको 3 कोठे घरको चाहनामा उनीहरूले हाम्रो आँखाले नभ्याउने, हाम्रो अरबौँ वर्षपछिको सन्ततिले पनि भोग गरेर नसकिने त्यो बाउबाजेहरूको थातलाई कौडीको मूल्यमा बेचिरहेका छन्। नेपालको पूर्व पश्चिम र उत्तर दक्षिणको भूभागहरू पूर्ण रूपले सङ्गठन र प्राइभेट कम्पनीहरूको नाममा बिक्री हुँदैछ। त्यो बिक्री भएको जमिन अब हामी नेपाली नागरिकहरूले नै किन्न नपाउने नियममा बिक्री हुँदैछ त्यो पनि। र यसरी देशमा भएको जति जमिन जायजातहरू जति सस्तो मूल्यमा जसरी हुन्छ छिटो छिटो किन्ने उनीहरूको षड्यन्त्र छ। त्यस माताहतमा सरकारको पैसा, संस्थाको पैसा, नागरिकता विधेयक ल्याउनुको मूल कारण भनेको जति पनि सामान्य मान्छेहरू छन् तिनीहरूलाई नेपाली नागरिक बनाइसकेपछि त्यो नागरिकता अनुसार नेपालको कुनै पनि भूभागमा जमिन जायजात किन्न सक्ने र नेपाललाई नेपालीहरूबाट नै विमुख बनाउने एउटा भारतीय कूटनीति हो। अब यिनीहरूको कूटनीति भनेको नेपालीहरूलाई नेपालबाट भूमिहीन बनाउने हो। जसरी 9 कोटी गोर्खाहरू भारतमा छन्, भारतीय गोर्खालीहरू छन्, नेपालमा मात्रै नेपालीहरू होइन, भारतमा पनि नेपालीहरू छन्। भारत नेपालीहरूको हो, यो पनि बुझ्नुपर्ने हुन्छ। भारतमा बस्ने नेपालीहरू भारतीय नै हुन्। जस्तै कुमाऊ, गढवाल, उत्तराखण्ड, उताको मेघालय, अरुणाचल, त्रिपुरा, सिक्किम, दार्जिलिङ, वेस्ट बङ्गाल, यो सबै नेपालीहरूको भूमि हो। नेपालीहरू त्यहाँका आदिवासीहरू हुन्। तर त्यहाँका नेपाली आदिवासीहरूको हालत अहिले जमिन भूमिहीन भइसकेको छ। त्यहाँको जमिन जायजात खाएर सबै सकाएर अहिले भारतमा बस्ने भारतीय नेपाली भाषीहरू, भारतका भारतीय गोर्खालीहरू, भारतीय नेपालीहरू जमिनहीन छन्। उनीहरूको काम भनेको कुनै पसलमा काम गर्ने, कुनै होटलमा काम गर्ने, कुनै सडकमा मजदुरी गर्ने बाहेक अरू केही पनि छैन। त्यो बुझेको छैन मान्छेले।
अमेरिकी राष्ट्रपति हुन् या फ्रान्सको हुन् उनी के नेसनल मण्डेला अफ्रिका, यिनीले भनेका छन् हामी यहाँका आदिवासीहरू हौँ। हामी जबदेखि सूर्य उदय भएको छ जबसम्म सूर्य अस्ताउँदैन तबसम्मको लागि हामी यो पृथ्वीका आदिवासी हौँ, यो जमिनका आदिवासी हौँ। आदि भनेको अनन्त अनन्त कोटि कोटि कल्पौँ कल्पदेखि आउँदै गरेको बसोबास गर्दै उपभोग गर्दै आएका बासिन्दाहरू हौँ। तर जब क्रिस्चियनहरू हाम्रो देशमा प्रवेश गरे तब हामी धनी धनाढ्य थियौँ। आजको परिवेशमा हेर्ने हो भने हामीले तन्ना अथवा बिस्तारा लगाएर सुतेको खाटको 4वटा खुट्टा पनि राख्ने जमिन हामीसँग छैन, तर हामी प्रत्येकको सिरानीमा बाइबल छ भनेर उनले भनेका छन्। उनले यो के भने? उनले त्यहाँका प्रत्येक नागरिकहरूलाई यो भनेका हुन्, तिमी आदिवासीहरू, तिमी यो देशका, यो भूमिका अनन्त कल्पदेखिका उपभोक्ताहरू, आधिकारिक व्यक्तिहरू आज जमिनहीन भएका छौ भनेर भनेका हुन्। नेपालीहरूको पनि त्यो दिन धेरै टाढा छैन। नेपालीहरूको मठ मन्दिरहरू नेपालीको हातमा छैन। नेपालीहरूको मठ मन्दिर आज 150 वर्ष हुँदैछ इन्डियनहरूको हातमा छ, भारतीयहरूको हातमा छ। नेपालीहरूले नेपाली भूभागमा पाल टाँगेर बस्ने अधिकार छैन। पशुपत क्षेत्र जस्तो विशाल र गौरवमय, फराकिलो र व्यापक संस्कृतिले भरेको पशुपति क्षेत्र, हजारौँ वर्ष बुद्ध गुरु परम्पराले संरक्षित हुँदै आएको पशुपत क्षेत्र आज बुद्धका मूर्तिहरू बागमती किनारामा फालिएका छन्। आज बुद्धको मन्दिरभित्रबाट बुद्धको मूर्ति हटाएर भारतीय गुरुहरूको मूर्ति स्थापना हुँदैछन्। त यो भू अतिक्रमणको एउटा षड्यन्त्र हो। बिचाराहरूलाई थाहा छैन, ती त मजदुरहरू हुन् जसले काम गरिरहेका छन्, त्यो त थाहा छैन। थाहा भएका नेताहरू चुप छन्, थाहा भएका विद्वानहरू चुप छन्, थाहा भएका र सम्भव भएका युवाहरू चुप छन्। अर्को कुरा, शक्ति र सामर्थ्यता भएका युवाहरू देशमा छैन। त देशलाई साँच्चै नै बचाउने हो भने सबभन्दा पहिला जागृत हुनुपर्ने नेपाली नारीहरू हो। त्यो कसरी भन्दा, नेपाली नारीहरू आमा हुनुहुन्छ, एक दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, भाउजू हुनुहुन्छ, बुहारी हुनुहुन्छ, छोरी हुनुहुन्छ। आमाहरू जाग्नुपर्ने बेला आएको छ। आमाहरूले आज घरको खेत, घरमा भएको करेसाबारी खेतदेखि लिएर जमिनहरू बाँझै राखेर घर छोडेर घरमा सिस्नो चालीको उम्रेको छ। काठमाडौँ लगायत पोखरा धरानका सहरहरूमा कोठामा कोचिएर खुम्चिएर बसिरहनु भएको छ। एउटा छोराको भरमा, एउटा देवरको भरमा, एउटा जेठीको भरमा, एउटा भाइको भरमा, एउटा भतिजोको भरमा, विदेशबाट पठाएको पैसाको भरमा जिउँदै हुनुहुन्छ र प्रत्येक ती नागरिकहरू विदेशीदै हुनुहुन्छ। उहाँहरूले जान्नुपर्ने विषय यो। अरबौँ खरबौँको मूल्यको जमिन कौडीमा बेच्दैछौँ हामी विदेशी रेमिट्यान्समा जीवनयापन गर्ने परनिर्भरताको शिक्षा शिरमाथि धारण गरेर हामी जीवनयापन गर्दैछौँ। यो बुझ्नुपर्ने कुरा छ। नागरिकता विधेयक जुन छ, 1 नम्बरमा राष्ट्रको लागि हानिकारक छ। हजुर, एकदमै राष्ट्रको लागि हानिकारक छ र नागरिकहरूले यस विरुद्धमा नबोल्ने हो भने देश धेरै पर छैन, पूर्ण रूपले पराधीनताको हातमा जानेछ। हजुर। नागरिकता विधेयकको विषयमा यो जुन योजना अन्तर्गत आइरहेको छ, खास गरी यो भारतको डिजाइन हो, भारतको रणनीति हो र यस रणनीति अन्तर्गत नेपाललाई कसरी भारतमा गाप्ने उसको प्रयास हो, खेल हो, पछाडिको षड्यन्त्र हो भनेर यहाँले बताउनुभयो नि। अहिलेको परिप्रेक्ष्यमा चाहिँ जसरी अब यो त एउटा कानुन नै निर्माण गरेर, प्रतिनिधि सभाले कानुन निर्माण गरेर प्रतिनिधि सभा र राष्ट्रिय सभाले पास गरेको अवस्था छ। राष्ट्रपतिले त्यसलाई लालमोहर लगाइसकेपछि त्यो एउटा कानुन बन्छ। त्यसपछि त्यसको प्रक्रिया सुरु हुन्छ, नागरिकता दिने प्रक्रिया सुरु हुन्छ। त्यसपछि बिस्तारै त्यो भारतको योजना चाहिँ अगाडि बढ्छ। यो परिस्थितिमा अहिले राष्ट्रपतिले जे अडान लिनुभएको छ नि, पहिलोपटक प्रतिनिधि सभा र राष्ट्रिय सभाले त्यसलाई पारित गरेर राष्ट्रपति समक्ष पठायो, राष्ट्रपतिले रोकिदिनु भयो। अब अहिले फेरि राष्ट्रपतिले सुझावसहित फिर्ता पठाइदिएको त्यो विधेयक संसदले व्यवस्था गर्यो
र त्यो फेरि जस्ताको तस्तै दोस्रो पटक पारित गरेको अवस्था छ। यो अवस्थामा कानुनविदहरू के भन्छन् भने संसदले दोस्रो पटक पहिलो पटक पुनर्विचारको लागि पठाउन सक्ने राष्ट्रपतिलाई कानुनी अधिकार थियो, तर अब यो दोस्रो पटक पठाइसकेपछि उहाँले रोक्न सक्नुहुन्न, कानुन बाधक बन्छ भनेर भन्नुहुन्छ। तपाईँहरूको दृष्टिकोणबाट चाहिँ जो अहिलेको परिप्रेक्ष्य छ यसमा सेनाको कुरामा पछाडि जोड्छु, आम नागरिकको भूमिका कस्तो हुन्छ यो विषयमा पछाडि जोड्छु, यो सवालमा चाहिँ राष्ट्रपतिले के गर्नुपर्छ होला? राष्ट्रिय राजनीतिको दृष्टिकोणमा र प्रतिनिधि सभा र राष्ट्रिय सभाको सल्लाहमा पठाइएको कुरा उहाँले स्वीकार्नुपर्छ भन्ने जुन विद्वानहरूको तर्क हजुरले प्रस्तुत गर्नुभयो त्यस विषयमा म अनभिज्ञ छु। मैले भन्न सक्ने कुरा भनेको के हो भने उहाँ राष्ट्रपति पदमा हुनुहुन्छ, उहाँले के गर्ने के नगर्ने त्यहाँको नियम त्यहाँको नीति उहाँलाई थाहा होला। तर यदि राष्ट्रपति पदमा एक नारी, एक छोरी, एक बुहारी साँच्चै नै यो देशको छन् भने उहाँको पार्टीसँगको कुरा म गर्दिनँ, उहाँको परिवारसँगको कुरा गर्दिनँ, तर उहाँको निजी जीवनसँगको पनि मलाई ज्ञान छैन। तर मैले देखेअनुसार उहाँ एउटा तपस्वीको परिवारमा जन्मिनु भएको छ, एउटा तपस्वीको परिवारमा विवाहबारी पनि भएको छ देखिँदा, मैले देख्दा। यदि ती कुल, ती देवता र ती उहाँले उहाँको घर र उहाँको माइती घरमा भएका चल्दै आएका ती कलाचार पद्धतिहरूको सामर्थ्यताले सहायता प्रदान गरेमा उहाँले यो विषयमा लाल मोहर दिनुहुन्न। तर अब उहाँको मति र उहाँको विचारधारा कतातिर जान्छ त्यो त समयले बताउनेछ। तर सम्भवतः उहाँले त्यो पदलाई पनि व्यवस्था गर्नुपर्ने परिवेश आउन सक्छ यदि राष्ट्रियताको मामिलामा उहाँमा एउटा राष्ट्रिय गौरवताको कुरामा उहाँमा केही मानवीय स्वतन्त्रता र मानवीय स्वाधीनताको कुरामा उहाँलाई ज्ञान छ भने यो विषयमा उहाँले हस्ताक्षर गर्नु हुन्न भन्ने म भन्छु। नेपालको राजनीति यहाँले पनि भन्नुभयो 2004 साल यता नै नेपालको राजनीतिको चाबी अथवा नेपाल चाहिँ त्यस यता पूर्ण रूपमा स्वतन्त्र छैन भनेर यहाँले भन्नुभयो। अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि देश जुन अवस्थामा छ आम नागरिकहरूले बडो गम्भीरताका साथ प्रश्न के गर्छन् भने नेपालमा जो एउटा चाहिने हजारौँको सुरक्षाको घेराभित्र बसेको राजदरबार, राजपरिवार त सुरक्षित भएन भने जनता कसरी सुरक्षित हुन्छ? जनतालाई त जति बेला जे पनि हुन सक्ने अवस्था छ, दरबार जस्तो एउटा चाहिने घेराबन्दीमा बसेको त सुरक्षा हुँदैन भने भन्ने आम नागरिकले प्रश्न उठाइरहेको बेलामा यो नागरिकता विधेयकको विषयमा सेनाको प्रसङ्गलाई अलिकति जोडौँ न। सेना किन मौन छ? सेनाले पछिल्लो समय आफ्नो भूमिका बिर्सिएको हो अथवा ऊ पनि त्यो एउटा षड्यन्त्रको परिबन्धभित्र फँसेको छ? कसरी हेर्नुहुन्छ यो विषय? यस विषयमा भारतको षड्यन्त्र 100% हो राजदरबारको कुरामा, किनकि राजदरबारको हत्याकाण्ड भारतीय षड्यन्त्रको मूल काम हो र त्यो सँगसँगै भारतीयले आफूलाई नआओस् यस विषयको आरोप भन्ने विषयमा तत्काल नेपालको सरकारसँग, नेपालको राजनीतिसँग, नेपालको स्वाधीनतासँग कुनै पनि सरसल्लाह नलिकन उसले दरबार हत्याकाण्डको विषयमा फिल्म पनि भारतीय सरकारले लगानी लगाएर बनाएको छ, जुन पूर्ण रूपले ऊ आफू बच्नको लागि बनाइएको छ। यस विषयमा त सन्देह नै छैन, यो विषयमा कुनै सन्देह छैन। पशुपति क्षेत्रमा आदि शङ्कराचार्य आएको कुनै इतिहास छैन। त्यसपछिका शङ्कराचार्य आएका कुराहरू र प्रसङ्गहरू उठ्छन्। जसरी पशुपति क्षेत्रमा भगवान सदाशिवलाई प्रत्येक दिन चढ्ने बेलको रुख काटेर शङ्कराचार्यका मूर्ति स्थापना गर्दछ। नेपाल गुठी संस्थानका अध्यक्ष जगन्नाथ भन्ने व्यक्तिले आजभन्दा 30 वर्ष पहिले पशुपतिनाथको पश्चिम ढोकामा रहेको बेलको रुख मुनि राति मान्छेहरू प्रयोग गरेर भारतका जगद्गुरुहरूबाट पैसा खाएर शङ्कराचार्य र लगायत 4 जना शङ्कराचार्यका शिष्यहरूको मूर्ति त्यो रुखमुनि स्थापना गर्दछन् र त्यो रुखलाई केही नहानि हुने गरेर रुखको वरिपरि छानो हालिन्छ र त्यो छानो चल्दै आउँदा आजभन्दा 2 वर्ष पहिले 78 को प्रारम्भ र 77 को अन्त्यतिर त्यो रुख पनि काटिन्छ र पशुपति क्षेत्रमा कतै खण्डित
शिवजीको शिवलिङ्ग चतुर्मुख शिवलिङ्गलाई त्यहाँ राखिएको हुन्छ र त्यो शिवलिङ्गलाई भित्र मूल पशुपतिनाथको शिवलिङ्ग हो र यो मङ्गोलले काटेका हुन् भन्ने जुन भ्रम फैलाइएको छ यो पूर्ण रूपले भ्रम हो। यो बाहिरको कुनै मूर्तिलाई शिवलिङ्गलाई ल्याएको छ राखेका छन् र त्यहाँ हुँदाहुँदै त्यो बेलको रुख पनि काटेर त्यो बेलको रुखको जडामा अहिले पशुपतिनाथको मूर्ति राखेका छन्। यसरी बनेको छ पशुपति क्षेत्रमा शङ्कराचार्यको मन्दिर र यो षड्यन्त्रयुक्त ढङ्गले बनेको छ। अर्को कुरा तत्काल एउटा गलत काम भएको छ जहाँ पशुपतिनाथ क्षेत्रमा पशुपतिनाथकै पूर्व ढोकामा शङ्कराचार्यको अर्को मन्दिर स्थापना गरिएको छ जहाँ 2072 सालसम्म भगवान बुद्धको मूर्ति र बुद्धको मन्दिर भनेर हामीले लुकामारी खेलेको ठाउँ। आजभन्दा पूर्वकालमा शङ्कराचार्यको मूर्ति र शङ्कराचार्यको मठ पशुपति क्षेत्रमा थियो भने जगन्नाथ भन्ने नेपाल गुठी संस्थानका अध्यक्षले बेलको रुखमुनि भारतीय जगद्गुरुबाट पैसा खाएर रातोरात शङ्कराचार्य र शङ्कराचार्यका 4 शिष्यहरूको मूर्ति स्थापना गर्नुपर्ने कुनै आवश्यकता थिएन। यसरी शङ्कराचार्यका मूर्तिहरू स्थापना हुँदैछन् र पशुपति क्षेत्र पूर्ण सनातन सभ्यता र सर्वाङ्गीणताबाट वञ्चित हुँदैछ। यसरी हिन्दू अतिवादी सङ्कुचित र कुण्ठित विचारधाराहरू नेपालमा प्रभावित हुँदैछ र नेपाललाई कब्जा गर्ने यी षड्यन्त्रहरू यी अङ्गहरू हुन्। त्यसमा अनेकौँ सम्प्रदायहरू पर्दछन्। अनेकौँ सम्प्रदायको पनि नेपालीहरूलाई नेपालको सनातन सर्वाङ्गीणता नेपालको सनातन धर्मको बहुआयामिकता जुन छ त्यसमा साम्प्रदायिकता र सङ्कुचितताको प्रवेश हुँदैछ नेपालमा। नेपालको पशुपतिनाथको मन्दिरमा षड्यन्त्रपूर्वक भात पकाउने ल्याएको भान्से आज नेपाल सरकारभन्दा पनि माथि रहेर पशुपतिनाथको पुजारीहरूको हात र काम चल्दछ। पूर्ण रूपले षड्यन्त्र हो यो। कविन्द्र प्रताप मल्लले मैसुरको राजकुमारीलाई बिहे गरेर ल्याउँदा भात पकाउने ल्याएको भान्से आज पशुपति क्षेत्र र पशुपतिनाथको मन्दिरको पुजारी र पशुपतिनाथको गुठीहरूको सर्वेसर्वा भएको छ। सयौँ बिघा जमिन हिनामिना भएको छ र भारतीय कुण्ठा र सङ्कुचितताको नेपालमा विस्तार भइरहेको छ। हजारौँ वर्षदेखि किराँतहरूले सञ्चालन गर्दै आएको त्यो गुठी व्यवस्था त्यो पशुपतिनाथको पूजा आराधना पशुपतिनाथको संस्कृति सभ्यतामा आँच भएको छ। अतिक्रमण हुनको लागि केवल भारतीय बिजेपी पार्टी र काङ्ग्रेस पार्टी आएर यहाँ राज गर्नुपर्ने होइन। भारतको प्रधानमन्त्री र राष्ट्रपति आएर अतिक्रमण गर्नुपर्ने होइन। यहाँ जुन साम्प्रदायिकता सङ्कुचितता र कुण्ठाहरू छिराइएको छ प्रवेश गराइएको छ त्यही नै नेपालको स्वाधीनता र नेपालको स्वतन्त्रता माथिको अतिक्रमण हो। बुद्धको मूर्ति बागमती किनारामा फालिएको छ। बुद्धको बिहारमा आज भारतीय पुजारीहरू बसिरहेका छन्। बुद्धको गुरु परम्परा बुद्धको संस्कृति सनातन संस्कृति हो। बुद्धको तन्त्रयान मन्त्रयान यी समग्र यानहरू संस्कृतका विद्वानहरू र संस्कृत भाषा र वैदिकतामा आधारित रहेको छ। चाहे तिलोप्पा नारोप्पा मैत्रेप्पा या पद्मसम्भवको कुरा गरौँ यसरी अतिक्रमण भइरहेको छ देश। यहाँ जति पनि धार्मिक सम्प्रदायको रूपमा यहाँ जति पनि एनजिओ आइएनजिओको रूपमा भारतले नेपाललाई अतिक्रमण गर्ने काम गरिरहेको छ। यसबाट हामी सजग हुनुपर्छ। नेपालमा भारतले धार्मिक दृष्टिकोणबाट सांस्कृतिक दृष्टिकोणबाट सामाजिक दृष्टिकोणबाट राजनीतिक दृष्टिकोणबाट भनौँ अथवा सबै दृष्टिकोणबाट नेपालमा आफ्नो प्रभाव जमाउन खोजिरहेको छ अतिक्रमण गर्न खोजिरहेको छ भनेर यहाँले जे एउटा गहिरो तथ्याङ्क उठान गर्नुभयो विषय निकै गम्भीर रहेछ। यहाँले जति पनि कुराहरू भन्नुभयो अब यसमा चाहिँ मैले त्यहाँ राष्ट्रपतिको प्रसङ्ग जोडेँ। त्यसपछि अझ राष्ट्रपतिको भन्दा राष्ट्रपति त एउटा संस्था हो त्यो संस्थाको पालना गर्ने भनेको सेना हो। यी सबै कुरा नेपालमा जसरी इन्डो वेस्ट भनौँ अथवा समग्रमा भारत भनौँ भारतले जुन प्रकारको एउटा रणनीति नेपाल सकाउने रणनीति अन्तर्गत हिँडिरहेको छ यसमा नेपाली सेना जानकार छैन अथवा नेपाली सेनाको मौनता चाहिँ वास्तवमा के हो? यो त नेपाली सेनाको सङ्गठन भनेको त्यो राष्ट्रलाई राष्ट्रको सार्वभौमता रक्षा गर्नको निमित्त त्यो उद्देश्यले सेनाको निर्माण गरिएको हुन्छ
देश रक्षा गर्नको निमित्त। तर देश यसरी रहने कि नरहने भन्ने अवस्थामा पुग्दाखेरि बेला बेलामा जनताको आवाज पनि सुनिन्छ नि। यस्तो अवस्थामा सेना के गरिरहेको छ, सेनाको प्रसङ्गलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? नेपाली सेना पनि ध्वस्त छ अहिलेको परिवेशमा। भारतले बिहारीहरूलाई भारतीय आर्मीमा भर्ती लिँदैन, मुस्लिमहरूलाई भारतीय आर्मीमा भर्ती लिँदैन, तर ती सबैलाई नेपाल आर्मीमा प्रवेश गराइरहेको छ। नेपाल आर्मी पनि ध्वस्त छ अहिले। नेपाल आर्मीको पनि स्वाधीनता, स्वतन्त्रता, स्वावलम्बिता देखिँदैन त्यहाँ। त नागरिकता विधेयकको मुख्य योजना पनि यो हो। सैन्य सङ्गठन पनि सम्भवतः छिटोभन्दा छिटो आफ्नो हातमा लिने, केही हदसम्म आफ्नो हातमा छ। अब यहाँको सैन्य शक्तिलाई 100% आफ्नो हातमा लिने योजना भारत सरकारको। भारतले हर दृष्टिकोणले नेपालको कम्मर भाँच्ने काम गरिरहेको छ। मुक्तिनाथ जस्तो त्यो पवित्र तीर्थस्थलमा आदिकालदेखि मुक्ति महेश र मुक्ति नारायणको मन्दिर जस्ताको तस्तै छ। मुक्ति नारायण र मुक्ति महेशको चारैतिर बुद्धिस्ट गुम्बाहरू छन्। के ती मन्दिरका मूर्तिहरू उखालेर गण्डकीको खोलामा फालिएको छ? छैन। तर पशुपति क्षेत्रमा नै बुद्धले भनेको अवैर्भावेन वैरिन यश धम्मो सनातन, सनातन धर्मका पुनः प्रतिष्ठापक र प्रचारक भगवान बुद्ध, महर्षि सिद्धार्थ मुनि, शाक्य मुनि अथवा गौतम बुद्ध जसलाई भनिन्छ, उनीमाथि गरिएको जुन व्यवहार छ यो हाम्रो राष्ट्रिय गौरवतामाथि आँचा हुने काम हो। जसरी बिहार भनेको दुईटा कुरा छ। बुद्ध परम्परामा धेरै शाखा उपशाखा भए तापनि विशेष रूपले दुईटा विशेष शाखाहरू देखिन्छ। एउटा गोम्पा परम्परा जो तिब्बतको बोन धर्म, बुद्ध धर्ममा सम्मिलित भयो। बोन संस्कृति, बोन सभ्यता बुद्ध धर्ममा समायोजित भयो, त तिब्बतीन बुद्ध धर्म भयो। तिब्बतीन बुद्ध धर्मले गोम्पा भनेर सञ्चालन गर्यो, जहाँ तपस्वी ब्रह्मचारीहरू विद्या आर्जन गर्छन् र साधना गर्दछन्। अर्को नेपालमा बुद्ध धर्म सञ्चालन भयो र नेपालबाट विश्वभरिमा फैलियो, दक्षिणतिर फैलियो, संसारभरिमा फैलियो त्यो बिहार परम्परा, जहाँ प्रज्ञापारमितादेखि लिएर अनेकौँ दर्शनहरूको अध्ययन हुन्छ, जहाँ विशेष भाषा भनेको पाली भनिन्छ। संस्कृत र पाली भाषालाई विशेष प्राथमिकताको साथमा अध्ययन गराइन्छ, यो बिहार भन्ने। यता गोम्बामा संस्कृत र तिब्बती भाषा गोपनीयताको लागि निर्माण गरिएको, जस्तै रञ्जना लिपि जस्तै हो भने यो सैन्य कुरा गऱ्यौँ हामीले, सैन्य सङ्गठनको कुरा। यसरी अतिक्रमण देश भइरहेको छ। सैन्य शक्ति त्यसरी मौन हुनुको कारण सैन्य शक्ति पनि कतै 25% नेपालीहरूलाई जताततै प्रयोग गरेर फालिने काम गरिँदैछ। केवल प्रयोग गरेर फाल्ने काम गरिँदैछ। गौरवताको साथमा उनीहरूको शक्ति र सामर्थ्यतालाई सम्मान र सदुपयोग गरिएको देखिँदैन। अग्निवीरको विषयमा गत 2-3 दिन पहिले निक्लेको कान्तिपुर पत्रिकामा राम्रोसँग सबैले पढ्ने भने बुझिन्छ। समग्र गोर्खा रेजिमेन्टले भारतीय सुरक्षा सीमाको उत्तरदायित्व र जिम्मेवारी वहन गर्ने, तर गोर्खा हमेशा सामान्य सिपाही र सामान्य पदसम्म मात्रै पुग्ने। के त कारण? कहाँ छ समानता? हामी हाम्रो समाजलाई समानता र स्वाधीनताको नाममा लडाइरहेका छौँ, जुधाइरहेका छौँ। कहाँ छ त समानता? ब्रिटिस गोर्खाको कुरा गर्ने हो भने पनि त्यस्तै छ त्यहाँ। सिङ्गापुर पुलिसको कुरा गर्ने भने पनि त्यस्तै छ त्यहाँ। समानता कहाँ छ? समानता छ भने प्रत्येकमा सम्भावना भएको र सामर्थ्यता भएको ती पात्रहरूलाई योग्यता अनुसारको सम्मान र पद प्रदान गर्नु पर्दैन? छैन। नेपालीहरू समग्र विश्वमा विराजमान, समग्र विश्वमा विचरण गर्दै गरेका नेपालीहरूले यो बुझ्नुपर्ने कुरा छ कि राष्ट्रिय स्वाधीनताको लागि समग्र विश्वमा बसेका नेपालीहरूले बुझ्नुपर्ने कुरा छ कि विश्वभरिमा हामी बसी त रहेका छौँ, के हामी जुन भूमिमा बसिरहेका छौँ त्यहाँका नागरिक हौँ? त्यहाँ हाम्रो स्वतन्त्रता छ? त्यहाँ हाम्रो स्वाधीनता छ? के हाम्रो सामर्थ्यता र शौर्यको सम्मान छ? यो विषय सोच्नुपर्ने विषय छ। तसर्थ नेपाल आर्मी पनि, नेपाली सेना पनि नेपालको पक्षमा छैन भन्ने बुझिन्छ। यहाँ आम नागरिकको कुराकानी गरौँ त्यसो भने
हामीले सामाजिक सञ्जालमा हेर्दाखेरि चाहिँ उहाँहरूको राष्ट्रप्रतिको चिन्तन चिन्ता देखिन्छ। यस्ता विषयहरूमा आक्रोश पोखिएको पनि देखिन्छ, तर व्यवहारिक रूपमा फिजिकली रूपमा उहाँहरूको उपस्थिति देखिँदैन। यति बेला जो एउटा देशको सम्प्रभुतासँग जोडिएका विषयहरू, देशका राष्ट्रियतासँग जोडिएका विषयहरू, राष्ट्र रहने या नरहने भन्ने प्रश्नहरू बीच अल्झिएको देशमा नेपालीहरू चाहिँ कहाँ हुनुहुन्छ? आम नेपाली नागरिक चाहिँ कुन अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ तपाईँहरूको बुझाइमा? समग्र नेपालीहरू अहिले परदेशमा हुनुहुन्छ, रेमिट्यान्समा हुनुहुन्छ। कोही नेपालको सहरका कोठीका कुनाहरूमा हुनुहुन्छ, कोचिएर बसिरहनु भएको छ। बाँकी अर्काको देशमा चर्को धुपमा खुन र पसिना बगाउँदै हुनुहुन्छ। त्यो खुन र पसिना यहाँ गाउँ छोडेर, घर छोडेर, कोठीमा कोचिएर बसेका आमा बाउ र बहिनी, दिदी, बुहारी, श्रीमतीले रगत र पसिना चुस्दै हुनुहुन्छ। यो चित्रण राम्रोसँग हेर्नुहोस्। परदेशमा त्यो तपाईँको छोरा, श्रीमान, बाउ, दाई, भाइ रगत र पसिना बगाइरहेको छ। त्यो रगत र पसिनाको नाली सिधै तपाईँहरू आमा, दिदी, बहिनी, भाउजू पर्ने, बाउ, दाई, भाइ पर्नेहरूको अन्जुलीमा आइरहेको छ। त्यो ग्रहण गरेर त्यसको नसामा आफ्नै स्वसन्तति र स्ववंशको रक्तपानको विषमातमा हुनुहुन्छ। सब मत लतपत हुनुहुन्छ। यहाँ यो परिवेशमा हेर्ने हो भने, होइन भने कुन नसामा डुबिरहनु भएको छ? स्वयंको रक्तपानको मदमा लतपत भएको अवस्थामा देखिन्छ। चाहे ती आमा, दिदी, बहिनी, बुहारी, छोरी जो हुनुहुन्छ, दाई, भाइ, बाउ, काका जो हुनुहुन्छ, सब यसरी मतमा लतपतिएको अवस्था छ। होइन भने सरकार पहिलो कुरा नेपालको समग्र सङ्गठनहरू डिस्ट्रोय गर्नुपर्छ, ध्वस्त गर्नुपर्छ, विघटन गर्नुपर्छ। नेपाल आर्मी, नेपाल प्रहरी, नेपालका राष्ट्रिय राजनीतिक दलहरू नै विघटन गरेर पूर्ण दुईटा कुराले मात्र नेपाल चल्नुपर्छ। एक सैन्य परिषद र दोस्रो मन्त्री परिषद, दुईटाले मात्रै चल्नुपर्छ। देशको भूभागहरू काठमाडौँको स्वयम्भूमा, भद्रकालीमा, जङ्गी अड्डामा सीमित भएर बस्ने होइन। नेपालको सैन्य परिषदले पूर्व पश्चिम उत्तर दक्षिणका सीमाहरूमा बस्नुपर्ने हुन्छ। सैनिकले नेपालका प्रजा परिषदहरूले सिंहदरबारमा खाली भए नभएका गुणगान गाएर, अर्काको देशको गुणगान गाएर, अर्काको योजना र नीतिको गुणगान गाएर रियाल चलाएर बस्ने होइन। नेपालको समग्र जिल्ला जिल्लामा, गाउँ गाउँमा राष्ट्रिय विकासको काम, शैक्षिक सम्पदा, प्राकृतिक सम्पदा, ऐतिहासिक सम्पदाको संरक्षण र त्यसको सम्वर्धन र नागरिकहरूको सुरक्षा र शान्तिको जिम्मेवारी लिएर काम गर्नुपर्ने हुन्छ। तब मात्रै देश सही बाटोतिर जान्छ। यहाँ गनि नसक्नु पार्टी, गनि नसक्नु शक्ति हामीलाई किन आवश्यक छ? नेपाल प्रहरी के को लागि आवश्यक छ? हामीलाई सशस्त्र प्रहरी हामीलाई के को लागि आवश्यक छ? नगर प्रहरी के को लागि आवश्यक छ? गनि नसक्नु सैन्य सङ्गठन हामीलाई के आवश्यक छ? छँदै छैन। नेपाल आर्मी भित्रको सैन्य प्रशासनबाट नै नेपालको सुरक्षा र नेपाली जनताको सुरक्षाको काम गर्नुपर्ने हुन्छ। र एउटै प्रजा परिषद हुन्छ र त्यसले मन्त्रीमण्डल सञ्चालन गर्छ। नेपाल त्यसरी चल्यो भने मात्रै नेपाल अगाडि जान्छ, सही बाटोतिर जान्छ। यहाँले भन्नुभएको बाटो चाहिँ कुन अवस्थामा सम्भव हुन्छ त्यो बाटोतर्फ जानको लागि? अहिलेको परिप्रेक्ष्यमा त्यो बाटोतर्फ जान त अलिक कठिनै देखिन्छ नि, होइन? त्यसको लागि त कठिन। यहाँ हिंसा अहिंसाका कुरा गर्नेहरूको लागि त असह्य हुन सक्छ। तर 18 पुराणहरूको इतिहास पढ्ने हो भने अर्कालाई पीडा नदिनु अहिंसा हो, त्यो धर्म हो भने। उपकार गर्नु, परोपकार गर्नु त्यो धर्म हो, अरूलाई पीडा दिनु, दुःख दिनु अधर्म हो भनेर भने। यहाँ त समग्र जनताहरूलाई ताडन गरिएको छ, समग्र नागरिकहरूलाई दुःख दिएको छ। त अधर्मी, विधर्मी, कुधर्मीहरूलाई दण्डित गर्नु जनताको अहिलेको महत्त्वपूर्ण जिम्मेवारी हो। अत्याचार सहेर बस्नु, भ्रष्टाचार सहेर बस्नु यो ठुलो दुष्कर्म हो। आफ्ना बन्धुहरूलाई पनि दण्डित गर्नु सो धर्म हो। नेतामा भएका, कार्यकर्तामा भएका, प्रशासनमा भएका, आर्मीमा, पुलिसमा, जताततै भएका सबै आफ्नै भाइ बन्धुहरू हुन्। तर न्यायार्थ यिनीहरूलाई दण्डित गर्नुपर्ने बेला आएको छ। यहाँ अब प्रजा परिषदले, जनता जनार्दनले आफ्नो हातमा समग्र शक्ति, समग्र
जिम्मेवारी समग्र आफ्नो स्वतन्त्रता लिएर नेपाल पूर्ण रूपले एकपटक सफा गर्नुपर्ने परिवेश आएको छ। तब मात्रै सही बाटोमा देश जान्छ, नत्र यो देश केही दिनको लागि मात्रै हो। किनकि यो गतिविधि, यो चालचलनले राम्रो लक्षण देखाइरहेको छैन। हजुर हजुर, हामी कार्यक्रमको अन्त्यतिर छौँ गुरु। यहाँले अत्यन्त गहिरो कुरा, राष्ट्र आज जुन अवस्थामा गुज्रिरहेको छ त्यो एउटा गुज्रिरहेको अवस्थाबाट साँच्चै नै माथि उठ्ने हो भने यी विधिहरू नअपनाइने हो भने त हामी जिउँदो लासर नै हुन्छौँ भन्ने खालको यहाँले प्रसङ्ग उठान गर्नुभयो। अब यो परिप्रेक्ष्यमा जनताकै प्रसङ्ग पनि जोड्नुभयो। कुनै पनि देशका नागरिक यो प्रकारको भ्रष्टाचार बेथिति सहेर बस्छ भने त्यो पनि एक प्रकारको अधर्म नै हो, यसबाट उठ्नुपर्छ भनेर भन्नुभयो। स्वयं नागरिकको अवस्था पनि बताउनु भयो नि यहाँले। झन्डै तथ्याङ्क अनुसार त झन्डै 1 करोडको हाराहारीमा नेपालीहरू विभिन्न देशमा हुनुहुन्छ त्यहाँ कामको सिलसिलामा। त्यो चाहिँ जस्तै अहिले नेपालको जे यहाँको फोहोरी राजनीति, नेपालमा नेपाली नागरिकलाई बस्न नदिएर परनिर्भर बनाउने जो राजनीति छ र उहाँहरू बाध्यतावश आफ्नो जीवनयापन, उहाँहरूको पनि आफ्नो बाध्यता होला, जीवनयापन चलाउनको निमित्त उहाँहरू रहरले जानुभएको होइन, बाध्यताले हामी गएका हौँ, उहाँहरूको पनि आफ्नो प्रकारको बाध्यता होला। त्यो बाध्यताले कसरी तोड्ने भन्ने पनि एउटा चाहिँ बडो जटिल विषय छ नि। जनताको तहमा बसेर उहाँहरूको अवस्थालाई हेरेर चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ? अबको परिवेश त यहाँ त यता पनि फर्किनु छैन, उता पनि फर्किनु छैन। अब त डुबी मर्नु नै हो। अब नेपाली जनताहरूले हिम्मत गरेर डुबेर उत्रिने साहस राख्नु पर्दछ। यता गए पनि मर्ने नै हो, उता गए पनि मर्ने नै हो। कहीँ गएर बाँचौँला नभने हुन्छ। किनकि यहाँ पशु अधिकार कर्मीहरू चिच्याइरहेको देख्छु म। गाई बाख्रा बेच्न पाइँदैन भन्नेहरू पनि यहाँ प्रशस्त मात्रामा देख्छु। खुलेआम नेपाली नागरिकहरू त्यो कलिलो अवस्थामै नेपाल सरकार र नेपालको राजनीतिले गाई बाख्रा भन्दा पनि सस्तो मूल्यमा बेचिरहेको छ। तसर्थ स्वदेशमा भएका, प्रदेशमा भएका ती समग्र नागरिकहरूले, नेपालीहरूले एकपटक साहस गरेर यो बाढीमा कुद्नुपर्ने नै हुन्छ। बाँचिएछ भने केही गरिन्छ, मरिएछ भने माटोमा मिलिन्छ भनेर एकपटक कुद्नुपर्ने बेला आएको छ। त्यसको लागि प्रत्येक नागरिकले आफ्ना कुल कोलाइनलाई पुकार गरेर हिम्मत जुटाएर यो बाढीमा त कुद्नै पर्ने हुन्छ। नभए अब कुनै उपाय छैन। दुईटै खुट्टा जता राखे पनि डुब्नेवाला नै छ। बस आजको महत्त्वपूर्ण विषय उठान गरिदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय दिएर महत्त्वपूर्ण विचार प्रस्तुत गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। ओम नमस्ते। समग्र नेपाल र नेपालीहरूप्रति मेरा विचार र धारणाहरूलाई राष्ट्रिय गौरवतासँग मात्र जोडेर लिनुहोला। ओम नमस्ते। हिमाल अनलाइन टिभी।